नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन म कैलालीबाट दिनेश विष्ट प्रत्यक्ष प्रसारणमा जोडिएको छु कैलालीका 13 वटा स्थानीय तहमध्ये अधिकांश स्थानीय तहको मतगणना सुरु भइसकेको छ हिजो सम्पन्न स्थानीय तहको निर्वाचनमा करिब कैलाली जिल्ला भरि 65% मत खसेको अवस्था थियो कैलाली जिल्ला भरिमा 525125 मतदाता रहेकोमा 331000 बराबर मत खसेको मुख्य निर्वाचन कार्यालयले जानकारी दिएको अवस्था छ हिजो साँझ नै मतपेटिकाहरू सम्बन्धित मतगणना स्थल तर्फ पुर्याइसकेको अवस्था थियो आज केही पालिकाका बिहानै देखि मतगणना सुरु भए पनि केही पालिकाको अलि ढिला गरी मतगणना सुरु भएको छ केही पालिकाको मतगणना हुन बाँकी छ कैलालीको गोदावरी नगरपालिका बर्दौरी गोरिया गाउँपालिका कैलाली गाउँपालिका जोशीपुर गाउँपालिका र टिकापुर नगरपालिकाको मतगणना सुरु भइसकेको अवस्था छ तीमध्ये गोदावरी नगरपालिकामा नेपाली कांग्रेसले अग्रता लिएको छ बर्दगोरिया गाउँपालिकामा नेकपा एमालेले अग्रता लिएको छ त्यसैगरी कैलाली गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्रता लिएको छ भने जोशीपुर गाउँपालिकामा सत्तारूढ गठबन्धनले नै अगाडि अग्रता लिएको छ त्यसैगरी टिकापुरमा रेशम चौधरी हुनुहुन्छ उहाँको पार्टी नागरिक उन्मुक्ति पार्टीले अग्रता लिएको अवस्था छ धनगढी उपमहानगरपालिकामा भर्खरै मात्रै मतगणना सुरु भएको अवस्था छ धनगढी उपमहानगरपालिकामा 93000 बढी मतदाता रहेका छन् भने तीमध्ये कुल 65% मत खसेको अवस्था थियो मतगणना सुरु भएको छ कैलालीको धनगढी उपमहानगरपालिका जो प्रदेशको अस्थायी राजधानी र सुदूरपश्चिम प्रदेशको एकमात्रै उपमहानगरपालिका हो यहाँ सत्तारूढ गठबन्धनका तर्फबाट निवर्तमान मेयर समेत रहेका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य निरपबहादुर ओड लडिराख्नु भएको थियो भने नेकपा एमालेका तर्फबाट रणबहादुर चन्द त्यस्तै स्वतन्त्र तर्फबाट व्यवसायी गोपाल हमाल मुख्य प्रतिस्पर्धी हुनुहुन्छ तिनटैको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ अब धनगढी उपमहानगरपालिकाको लगायत कैलाली जिल्लाभरिको अवस्था के हो भनेर हामीले कैलाली जिल्लाका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरुसँग पनि कुराकानी गरेका छौँ उहाँसँग कुराकानी राख्छौँ निर्वाचनलाई धनगढी उपमहानगरपालिकाको मतगणनाको कार्य हामीले 11 बजे सुरु गरेका छौँ 11 बजेबाट प्रतिनिधिहरूको नियुक्ति मुचुला गराउने कार्य यी सबले गर्दाखेरि हामीलाई प्रशासनिक काममै 1.5 घन्टा करिब लागेको छ र अहिले भर्खर तपाईँहरूले देखिहाल्नु मतपत्र थिएँ पक्षबाट र मतपेटिकाबाट मतपेटिका प्रदर्शनका प्रक्रिया सिधा हेर्ने एउटा पेटीको 5 वटा सिट जुन सिट 4 सिटका रूपमा भन्ने ती सिटहरू टिप्ने र त्यसपछि मुचुल्ला गर्ने केही जति हामीलाई समय गर्नुहुँदा छ त्यति नै समय हामीलाई प्रशासनिक खाना मुचुल्ला लाग्ने भएको कारणले मतगणना केही भर्खर सुरु गरेका छौँ हामी सक्दो चाँडो यहाँहरूसँग आम मतदातासँग धनगढीवासीसँग चाँडोभन्दा चाँडो परिणाम ल्याउने कोसिस गर्दैछौँ र यसमा यहाँ साथीहरू राजनीतिक दल सबैबाट सहयोग भयो भने हामी चाँडोभन्दा चाँडो परिणाम मतगणना चाहिँ कसरी सुरु हुन्छ अहिले सुरुवात 1 नम्बर वडाबाट गर्छ त्यसपछि हामी माथि राज्यको 19 गर्छौँ 3 वटा स्थानहरू जिल्लाभरिको अवस्था के छ कता कता जिल्लाभरिको यहीँ मैले भ्याएको छैन जिल्लाको त्यसै गरी जसरी मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरुले कैलालीको धनगढी लगायतका जिल्लाभरिको निर्वाचनको तथा मतगणनाको अवस्थाबारे जानकारी गराउनु भएको छ धनगढी उपमहानगरपालिकामा पनि 1 नम्बर 19 नम्बर वडाबाट मतगणना सुरु हुने र जति सक्दो नतिजा बाहिर निकाल्ने प्रयास जति सक्दो चाँडो मतगणना गर्ने प्रयास गरिरहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ दर्शक महानुभावहरू हामी तपाईँहरूलाई कैलाली जिल्लाका लगायतका विभिन्न ठाउँका मतगणनाको अवस्था के छ ताजा अपडेट सहित तपाईँहरूसँग आउने नै छु अहिलेका लागि भने म स्टुडियो तर्फ जोड्न चाहन्छु।